मुभमेन्ट चाहिँ गरिरहेछ बच्चा हेर्नु। हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, हामीले यस च्यानलमा पोल्ट्रीजन्य भिडियोहरू प्रस्तुत गर्ने गर्दछौँ। विशेष गरेर चल्ला कोरल्ने मेसिन त्यसको बारेमा कुरा गर्ने गर्दछौँ यस च्यानलमा। र आजको यस अङ्कमा चाहिँ हामीले दुईजना साथीहरूको भिडियो चाहिँ सेयर गर्दैछौँ। उहाँहरू चाहिँ प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ। उहाँहरूले गर्नुभएको गल्तीहरूबाट, उहाँहरूले गर्नुभएका क्रियाकलापबाट तपाईले पनि मेसिन बनाउन लाग्दाखेरि ती कुराहरू मध्यनजर गरेर बनाउनु भयो भने ती गल्तीहरू गर्नुहुन्न भनेर मैले आशा लिएको छु। कम्पेयर गर्नुको कारण के भन्दाखेरि वास्तवमा तपाईलाई यस्तो खालको कम्पेयर गरेको भिडियो इन्टरनेटभरि पाउनुहुन्न। त्यही भएर यो कम्पेयर गरेको भिडियो चाहिँ तपाईलाई डाटासहित हामीले देखाइरहेका छौँ र देख्नुहुनेछ। मैले भिडियो प्रस्तुत गरेर चाहिँ तपाईलाई बताउने छु दुईजनाको कम्पेयर गर्ने। यसरी चन्द्रौटा र धनगढी हामीले दुईटा पात्रलाई हेर्नेछौँ। चन्द्रौटाबाट सुरु गरौँ। चन्द्रौटाको साथीले चाहिँ कार्डबोर्ड अर्थात् कार्टुनमा चाहिँ उहाँले मेसिन बनाउनु भएको। कार्टुन तपाईले सम्झिन गाह्रो लाग्छ भने, कार्डबोर्ड गाह्रो लाग्छ भने कार्टुन सम्झाउन सक्नुहुन्छ। कार्टुन भनेको कस्तो भन्दाखेरि चाउचाउहरूको कार्टुनलाई सम्झाउन सक्नुहुनेछ। त्यो कार्टुनमा बनाउनु भएको। यसरी कार्टुनमा बनाउँदाखेरि चाहिँ उहाँले भुस राख्नु भएको छ। धानको ढुटो भन्दा पनि हुन्छ, त्यो राखेर चाहिँ अन्डा राख्नु भएको छ। उहाँले कार्डबोर्ड प्रयोग गरेपछि चाहिँ भुस राख्नु भएको हो। किन भन्दाखेरि कार्डबोर्ड भनेको फेरि ह्याच गर्नलाई चाहिँ राम्रो मानिँदैन। त्यही भएर पनि भुस प्रयोग गरेको छ र इन्टरनेटभरि यसरी भुस प्रयोग गरेको मेसिनहरू हेर्न सक्छौँ। त्यही अनुरूप साथीहरूले कपी गर्न खोज्नुहुन्छ, नकल गर्न खोज्नुहुन्छ, एक दुईचोटि निकाल्ने हो भने त्यस्तो खालको नकल गर्न सकिन्छ। र सँगसँगै अब कन्ट्रोलर के प्रयोग गरिएको छ भन्दाखेरि STC 1000 प्रयोग गरिएको छ र डिजिटल हाइग्रोमिटर उहाँले लामो तारवाला चाहिँ प्रयोग गर्नुभएको छ। डिजिटल हाइग्रोमिटर किन चाहिन्छ भन्दाखेरि तापक्रम आर्द्रता हेर्नको लागि चाहिन्छ। तापक्रम र आर्द्रता यकिन भइसकेपछि सजिलोसँग तपाईले चाहिँ के कस्तो भइरहेको छ भनेर चाहिँ निश्चित हुन सकिन्छ। त्यस्तै ह्युमिडिटीको लागि चाहिँ उहाँले भाँडोमा पानीहरू राखेको छ र टेम्परेचर डिजिटल थर्मोस्ट्याट भइसकेपछि टेन्सन हुँदैन। टेम्परेचर भेरिफिकेसन गर्नुभएको छ यसरी चन्द्रौटावाला साथीहरूले। चन्द्रौटावाला साथीको अझ विशेषता के छ भन्दाखेरि उहाँले चाहिँ एकदमै जिज्ञासु भएर मलाई कन्ट्याक्ट गर्ने, प्रतिक्रियाहरू गर्ने, विशेष गरेर वाट्सएपमा, मैले वाट्सएपमा चाहिँ बढी प्रतिक्रिया लिने गर्दछु। यसरी चाहिँ उहाँले प्रतिक्रियाहरू पनि धेरै गर्नुहुन्थ्यो। सँगसँगै अब अर्को पाटोमा कुरा गर्दाखेरि चाहिँ धनगढीवाला साथीले चाहिँ थर्मोकोल बक्समा बनाउनु भएको छ। माछाको कार्टुन, जुन माछा प्याक भएर आएको हुन्छ त्यो कार्टुनमा चाहिँ बनाउनु भएको छ। र यसरी बनाउँदाखेरि उहाँले चाहिँ पत्रिका वा कपडा ओछ्याएर चाहिँ अन्डा त्यसमा राख्ने गर्नुहुन्छ। यसरी गर्नुहुन्छ र वास्तवमा यसरी STC 1000 नै उहाँले प्रयोग गर्नुभएको छ। डिजिटल हाइग्रोमिटरको साटो उहाँले चाहिँ STC सिरिजको घडीवाला सहितको प्रयोग गर्नुभएको छ। ह्युमिडिटी उहाँकोमा धेरै हुन आएको छ। किन भन्दाखेरि थर्मोकोलको बाकसमा टेम्परेचर आर्द्रता सजिलै बन्छ, तर आर्द्रताको केसमा यसमा कन्ट्रोलर नभइसकेपछि आर्द्रता धेरै बन्न गएर प्रब्लम आएको छ। त्यो भिडियोमा तपाईले देख्न सक्नुहुन्छ। वास्तवमा भेरिफिकेसन चाहिँ उहाँले पनि गर्नुभएको छ। जिज्ञासु उहाँ पनि हुनुहुन्छ। किन भन्दाखेरि मलाई दुईटा थर्मोमिटर, डिजिटल थर्मोमिटर, मेडिकलमा पाउने जुन थर्मोमिटर हुन्छ त्यो थर्मोमिटर ल्याएर चाहिँ फोटो सेन्ड गर्नुभएको थियो। दुईटा थर्मोमिटरले दुई खालको यस्तो रिडिङ देखाइरहेको छ, तर पनि चल्ला किन बनिरहेको छैन भनेर। फाइनली धनगढीवाला साथीले चाहिँ चल्ला अन्डाभित्र बन्यो तर निक्लिन भन्ने खालको कुराहरू चाहिँ भिडियोसहित पठाउनु भएको कारणले चाहिँ त्यो पनि मैले यहाँ प्रस्तुत गर्दैछु। यसमा चाहिँ के छ भन्दाखेरि आर्द्रताको लागि उहाँले चाहिँ STC प्रयोग गर्नुभएको छ, जसले गर्दाखेरि मेसिनको ढक्कन घरिघरि खोलेर चाहिँ हेर्नुपर्ने भइसकेपछि वास्तवमा आर्द्रता कति बनिरहेको छ भनेर चाहिँ थाहा नभएको, अर्थात् उड्न गएको वा कम देखिएको
पछि ठुलो भाँडो राखिसकेपछि आर्द्रता धेरै बन्दाखेरि यसरी प्रब्लम आएको कुरा चाहिँ छ। तपाईँले यहाँ प्रमाणस्वरूप अन्डा उहाँले फुटाउनु भएको पनि पठाइदिनु भएको छ, मैले अट्याच गर्नेछु। यो 21 दिन भइसक्यो तलको अन्डा हो होइन, त्यही पनि बच्चा निक्लिरहेको छैन। आज यसको 21 दिन भइसकेको छ। यो फुटाएर हेर्दाखेरि यस्तो निक्लिएर रहेछ बच्चा। के गर्ने होला? टाइम नपुगेर हो कि मिति नपुगेर? हेर्नु त। यसरी साथीहरू हामीले चाहिँ दुईजनाको भिडियो कम्पेयर गरेर कम्पाइल गरेको भिडियो तपाईँलाई मैले देखाउँदैछु। उहाँले सानो भिडियोहरू पठाउनु भएको थियो, ती भिडियोहरू नै कम्पाइल गरेर देखायौँ। के कस्तो लाग्यो, कुनै पनि जिज्ञासा छ भने तपाईँले हामीलाई लेख्न सक्नुहुन्छ। सँगसँगै तपाईँलाई कुनै पनि DIY किसिमका इन्क्युबेटरहरू बनाउनु पर्ने छ वा पार्ट्सहरू चाहिएको छ, अझ तपाईँले देखिसक्नु भयो कसैले कस्तो निकाल्नुभयो, कसैले कस्तो गर्नुभयो, यस्तो झन्झट गर्न मन लाग्दैन भने हामीलाई डाइरेक्ट सम्पर्क गरेर रेडिमेड चाइनिज मेसिन, नेपाली मेसिन, तपाईँलाई जुन इच्छा लाग्छ त्यो मेसिन उपलब्ध गराउँछौँ, हामीले बनाउँछौँ, उपलब्ध गराउँछौँ। सँगसँगै तपाईँलाई एउटा कुरा अर्को पनि के जानकारी गराइदिउँ भन्दाखेरि तपाईँको बजेटमा हुने खालका मेसिनहरू पनि छ। 4000मै पनि मेसिनहरू आउँछ। त्यस्तो खालको मेसिनहरू पनि प्रयोग गरेर तपाईँले उत्पादन लिन सक्नुहुनेछ। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।